अब एड गर्नु पर्यो। हो दुईटै पैसा जोडिन्छ किन अपवर्ड डाइरेक्सनमा एरो छ। अब फोर्थ इयरमा त के छ आउटफ्लो पनि छ कि छैन? हजुर फोर्थ इयरमा आउटफ्लो कति छ हेर त 20,000 20,000 छ भनेपछि तिमीहरू दुईजना निकालेको जुन रकम छ त्यसलाई प्लस अनि इक्वल्स टु पछाडि के गर्नु पर्यो इन्फ्लो इक्वल्स टु आउटफ्लो। तिमीहरू दुईजना निकालेको इन्फ्लो भयो इक्वल्स टु पछाडि आउटफ्लो कति दिएको छ 20,000 दिएको छ भने अब एक्सको भ्यालु आयो कि आएन? आयो। हो है त यो भन्न खोजे के भन्दा ओभरअल रूपमा भन्न खोजेमा जहाँनिर पैसाको ट्रान्जेक्सन म्याक्सिमम हुन्छ हो सबै पैसालाई लिएर त्यही इयरमा थुपारिदिने भन्न खोजेको है। अघि रोल नम्बर 9ले के भन्यो त्यो 2,000 पैसालाई म एट द इन द फोर्थ इयरमा थुपारिदिन्छु है एलाई एफमा लान्छु है भन्यो हुन्छ बाबु भन्ने उसले लग्यो त्यो पैसा 4औं इयरमा गएर थुप्यो। अब फेरि 4 देखि पनि अर्को ट्रान्जेक्सन अझै बाँकी छ x 2x 3x 4x उसले के गर्छ यो त लिनियर ग्रेडियन्ट टाइपको हो है। लिनियर ग्रेडियन्ट हो भने दुईटा टाइपमा ब्रेक गर्नु पर्यो एउटा कमन एमाउन्टमा अर्को ग्रेडियन्टमा। कमनमा ब्रेकडाउन गर्दा एलाई पीमा लग्यो ग्रेडियन्टमा लाँदा जीलाई पीमा लग्यो। त्यो पैसा त के हुन्छ फोर्थ इयरभन्दा अघिल्लो इयरमा गएर बस्दिन्छ त्यो त तेस्रो इयरमा गएर बस्छ। त्यो तेस्रो इयरमा बसेको पैसालाई चौथो इयरमा फ्याँक्नै पर्यो 1 इयरको डिफ्रेन्स छ त्यहाँनिर के गर्नु पर्यो फेरि पीलाई एफमा ल्याउनु पर्यो। त्यो दुवै पैसा इन्फ्लो हुन्छ आउटफ्लो 20,000 रुपियाँ दिएको छ इन्फ्लो इक्वल्स टु आउटफ्लो गऱ्यो भने एक्सको भ्यालु निस्किन्छ। यो क्वेसन क्लियर भयो कि भएन? भयो सर। ल यो क्वेसन कपी गर अनि म एउटा यस्तो खालको फर्मुला देखाइदिन्छु। ल हामीले गर्न खोजे यो हो खासमा तिमीहरूले भनेको ठिक छ पहिलो 2,000 लाई मैले एलाई एफमा लान्छु आई भनेको 10 इयर्स यान भनेको 4 दोस्रोमा मैले एक्स कमन ताने यो एक्स कमन ताने त्यो भनेको एलाई पीमा लान्छु आई पर्सेन्टेज अफ यान त्यहाँ पनि 4 इयर युज हुनु भयो हैन। मैले जीलाई पीमा लान्छु त्यहाँ पनि आई पर्सेन्ट अफ यान त्यो पनि ठिक छ। त्यो एज अ होल त्यो होल पैसा त 3 इयरमा गएर बसेको छ भने त्यसलाई मैले फेरि के गरिदिन्छु अब पीलाई एफमा फ्याँकिदिन्छु। पीलाई एफमा फ्याँक्नु भनेको आई पर्सेन्टेज अफ यान। ल निकाला जहाँनिर पैसाको ट्रान्जेक्सन म्याक्सिमम हुन्छ जुन इयरमा हो सबै पैसालाई लगाएर त्यही इयरमा डिपोजिट गरिदिने।
त्यो एक्सलाई 3 इयरमा ल्याउँदाखेरिमा नम्बर अफ इयर कति राख्यौ तिमीहरूले? कति आयो आन्सर?
छिटो यो क्वेसन ल अब नेक्स्ट टपिक ज्योमेट्रिक ग्रेडियन्ट सिरिज मैले टाइप्स अफ क्याश फ्लोमा सिंगल टाइप्स अफ क्याश फ्लो पढाएँ एउटा इक्विभ्यालेन्ट क्याश फ्लो पढाएँ त्यसपछि लिनियर ग्रेडियन्ट पढाएँ अब लास्ट एउटा छ ज्योमेट्रिक ग्रेडियन्ट सिरिज देखिरहेको छ स्क्रिनमा छ सर छ देखिरह ल हेर अब कहिलेकाहीँ झुक्किन सक्छ मैले अस्ति पनि भनेको थिएँ लिनियर ग्रेडियन्टमा चाहिँ इक्वल अमाउन्टले इन्क्रिज हुने भनेको प्रत्येक वर्ष 200 ले बढ्यो भन्छ प्रत्येक वर्ष 300 ले बढ्यो भने अघिकोमा के थियो प्रत्येक वर्ष के थियो x ले बढिरहेको थियो हो त्यस्तै अब यसमा चाहिँ के हुन्छ भन्दामा ज्योमेट्रिक ग्रेडियन्ट यहाँ चाहिँ के हुन्छ पर्सेन्टेजको आधारमा बढ्छ है इन्क्रिजेस 10% फर द कमिङ इयर भन्ला हैन इन्क्रिजेस 15% फर द नेक्स्ट 10 इयर भन्ला यहाँ चाहिँ पर्सेन्टेजले बढ्यो भने चाहिँ ज्योमेट्रिक ग्रेडियन्ट कन्स्ट्यान्ट अमाउन्टले बढेको छ भने चाहिँ त्यसलाई हामी लिनियर ग्रेडियन्ट भनेर पढ्छौँ अब त्यसको र यसको बिचको फरक के छ हेरौँ त्यसमा चाहिँ के थियो भन्दामा a थियो अनि a प्लस g थियो a प्लस ट्वाइस g थियो यसमा चाहिँ त्यस्तो हुँदैन है र हामीले फर्स्ट इयरमा 0 बनाउँथ्यौँ कमन तानेर 0 बनाउँथ्यौँ कमन तान्ने बित्तिकै त्यो इक्विभ्यालेन्ट अमाउन्टमा जान्थ्यो हैन अनि त्यसपछि बचेकोमा हामी g लाई अब केमा ल्याउने p मा f मा a मा ल्याउने काम गर्थ्यौँ यो चाहिँ ठ्याक्कै फरक छ किन फरक छ भने यहाँ a मा चाहिँ 1 मा चाहिँ कति बस्नु पर्यो a1 बस्नै पर्छ 2 मा a1 ब्र्याकेट 1 प्लस g बस्नु पर्यो है भनेको 1 प्लस g को पावरमा 1 छ 3 मा पुग्दा पावरमा कति छ 2 छ त्यस्तै गरी हेर्ने हो भने n मा पुग्दा कति छ n माइनस 1 छ है यहाँ चाहिँ g भनेको जुन स्मल g छ त्यो चाहिँ इन्क्रिजेस पर्सेन्टेजको आधारमा बढेको हुन्छ इन्क्रिजेस 10% 15% मा जान्छ भने त्यसलाई हामी ज्योमेट्रिक ग्रेडियन्ट भनेर भन्छौँ यसको चाहिँ फर्मुला सिम्पल टाइपको छ दुईटा चेक गर्नुपर्ने हुन्छ किनभने तिमीलाई प्रोवाइड गरेको जुन इन्ट्रेस्ट रेट आई पनि पर्सेन्टेजमा हुन्छ र प्रोवाइड गरेको ज्योमेट्रिक ग्रेडियन्ट जुन जी छ त्यो पनि पर्सेन्टेजकैमा हुन्छ यदि इन केस आई र जी बराबर भएन भने है आई र जी बराबर भएन भने तिमीहरूले p इक्वल्स टु यो फर्मुला युज गर्नु पर्यो है p इक्वल्स टु यो फर्मुला युज गर्नु पर्यो यदि आई र जी बराबर छ भने चाहिँ p इक्वल्स टु n a अपन 1 प्लस आई मात्र युज गरे हुन्छ बुझ्यौ अब यदि आई र जी बराबर छैन भने डज नट इक्वल छैन भने चाहिँ यो फर्मुला युज गर्नु पर्यो तिमीहरूले अब यसको लागि के दिएको हुनु पर्दो रहेछ भन्दामा अमाउन्ट दिएको हुन्छ अमाउन्ट जहिले पनि दिन्छ जी पनि जहिले दिन्छ आई पनि दिन्छ र एन पनि दिन्छ है जस्तै मैले के गर्नु पर्यो p मा निकाल्ने हो कि f मा निकाल्ने हो त्यो मात्र फरक है त ज्योमेट्रिक ग्रेडियन्टमा कन्भर्ट के हुन्छ कि त f मा हुन्छ कि त p मा हुन्छ दुईटामा मात्र हुन्छ अमाउन्टमा हुँदैन र अर्को कुरा न्युमेरिकल सल्भ गर्नुभन्दा पहिला आई कति छ जी कति छ त्यो चेक गर्ने दुवै बराबर छ भने सक्यो बराबर भएन भने अर्को फर्मुला युज गर्नुपर्छ है त अब अर्को चाहिँ फ्युचर अर्थको मैले कुरा गरेँ फ्युचर अर्थ आई र जी बराबर भएन भने फ्युचर अर्थको लागि यो फर्मुला युज गर्ने यदि बराबर छ भने f इक्वल्स टु n ब्र्याकेटमा 1 प्लस आई को पावरमा n माइनस 1 गर्नु पर्यो फङ्सनल्ली चाहिँ यसरी लेखिँदो रहेछ a लाई मैले f मा लान्छु आई पर्सेन्टेज जी पर्सेन्टेज अफ एन यो चाहिँ मैले तलपट्टि फङ्सनल्ली लेखेको छु माथिपट्टि चाहिँ दुईटा फर्मुला लेखेको छु यसमा जम्मा दुईटा हुन्छ एउटा प्रेजेन्ट अर्थ र अर्को फ्युचर अर्थ अरू हुँदैन र आई पर्सेन्ट दिएको हुन्छ जी भनेको पनि दिएको हुन्छ यान पनि दिएको हुन्छ कि तिमीलाई सोध्छ p मा कि तिमीलाई सोध्छ f मा तर चेक चाहिँ गर्नु पर्यो आई र जी बिचको रेट चाहिँ चेक गर्नु पर्यो ल यो टपिक लेख ज्योमेट्रिक ग्रेडियन्ट सिरिज भनेर यो टपिक लेख र फिगर यस्तै हुनुपर्छ है नत्र फेरि पछि क्यासको डायग्राम बनाउनुपर्छ तिमीहरूले थ्योरी पढेर त्यो बेला बिग्रेर फेरि है उतापट्टिको जुन लिनियरमा चाहिँ 1 मा 0 बनाउनु पर्थ्यो यसमा चाहिँ 1 मा 0 बनाएर बिग्रिन्छ नि 1 मा a1 बनाउनु पर्ने हुन्छ है a बनाउनु पर्ने हुन्छ a1 भन्दा नि a हुनु पर्यो सबैमा a हुनु पर्यो ल यो फिगर बनाउँदा पहिला अनि फर्मुला सारा
सर तल्ला अलिकति त्यो तलको अर्को फर्मुला चाहिँ त्यो माथिको सिम्प्लिफाई गरेर लेख्नु भयो यो हो बाबु यो हजुर। एरोतिर लेखेको हो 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 त्यसलाई सिम्पल रूपमा लेख्ने यसरी पनि पाइन्छ भनेर लेखेको यस दुईटामा जुन सही लाग्छ त्यही पढ भयो सर मैले तलपट्टि फङ्सनली पनि लेखिदिएको छु आई र जी बराबर हो भने के गर्ने आई र जी बराबर भएन भने के गर्ने है यो चाहिँ प्रेजेन्ट वर्थको लागि भयो अर्को फ्युचर वर्थको छ भयो सर ल ठिक छ त्यसो भए ल मैले एउटा स्क्रिनमा एउटा न्युमेरिकल डिस्प्ले गरेँ ल पढ त एकचोटि द रेभिन्यू प्रोड्युस बाई द कम्पनी एट द इन्ड अफ फर्स्ट इयर इज ₹20,000 पहिलो वर्ष कति छ 20,000 छ एन्ड इन्क्रिजेस बाई 10% पर इयर बाँकी रहेको वर्ष 10%ले बढ्छ इन्ट्रेस्ट रेट इज 8% पर इयर वाट इज इक्विभ्यालेन्ट प्रेजेन्ट वर्थ आई र जी बराबर छ छैन छैन के निकाल भनेको छ क्वेसनले प्रेजेन्ट वर्थ ए कति दिएको छ 20,000 हैन अब यसमा एउटा चीज छुटेको छ के छुटेको छ हेर त एन हो त्यहाँ तलपट्टि क्वेसनमा तिमीहरूले अहिले लेख्दाखेरि लेख्ने वाट इज द इक्विभ्यालेन्ट प्रेजेन्ट वर्थ भयो त वर्थ अनि इफ एन इक्वल्स टु 12 इयर्स है त ल क्वेसन लेख सबैले लास्टमा चाहिँ लेख है यसो गर द रेभिन्यू प्रोड्युस बाई द कम्पनी एट द इन्ड अफ फर्स्ट इयर इज 20,000
एन्ड इन्क्रिजेस बाई 10% पर इयर फर 12 इयर्स लेख है 10% पर इयर फर 12 इयर्स भनेर लेख सरी इन्क्रिजेस बाई 10% पर इयर फर 12 इयर्स भनेर लेख है यस्तो खालको फिगर बनाउनुपर्छ तिमीहरूले यस्तो यो क्वेसन सोध्यो भने ल अब बाँकी सोल्युसन चाहिँ आफै लेख है मैले फिगर बनाइदिएको छु दिएका कुराहरू लेखाइदिएको छु अब कन्डिसन आफै एप्लाई गर आई इक्वल्स टु जी छ कि आई डज नट इक्वल्स टु जी छ त्यो हेर त्यसपछि प्रेजेन्ट वर्ड भनेको छ भने प्रेजेन्ट वर्डको फर्मुला लगाएर मलाई एन्सर चाहिँ कति आयो त्यो चाहिँ तिमीहरूले भन So 2,46,313. 2,46,000 अनि ठिक छ ल एकजनाले निकाल्यो है आई डज नट इक्वल्स टु जी हुँदा प्रेजेन्ट वर्ड निकाल भने नि यसरी निकाल्नु पर्यो फिगर अनिवार्य बनाउनै पर्यो तिमीहरूलाई यसको चाहिँ क्वेसन सिम्पल खाले नै हुन्छ त्यति गाह्रो हुँदैन सो त्यो तलपट्टि सिम्प्लिफाइड खालको लेख्नु भएको थियो नि फर्मुला त्यो एकचोटि फेरि देखाउनु त्यो I minus G जग्गा त्यहाँ फर्मुला I minus म लेख्नु छ कि सो त्यो फर्मुला हाल्दा त आएन त यहाँ I आई minus G माइनस हो त्यो। आई माइनस 1 भएर चाहिँ यो आई माइनस जी हो है हुन्छ सर आई माइनस जी हो यहाँनिर माथिपट्टि ठिक छ तलपट्टिमा आई माइनस 1 भनेको यो आई प्लस जी हो त्यो माथिको फर्मुलामा यो एउटामा एन एउटामा माइनस एन भएको भएर मैले यसलाई तलपट्टि छाडेर होलको एन लेखिदिएको छु अनि अपन डिनोमिनेटरमा चाहिँ आई माइनस जी हुन्छ आई माइनस 1 होइन त्यो आई माइनस जी नै हो यही गरे हो तिमीहरूले हो सर सबैको आयो होइन आयो सर ल त्यसो भने अब योसँग रिलेटेड क्वेसन पनि सकियो है मैले तिमीलाई अब यहाँ एउटा स्क्रिनमा एउटा क्वेसन देखाइरहेको छु यो अस्ति भर्खरको हाम्रो 2077 चैत्रकै क्वेसन हो क्वेसन नम्बर 3 को क्वेसन सारा न एकचोटि क्वेसन नम्बर 3 मैले स्क्रिनमा क्वेसन देखाएको छु क्वेसन नम्बर 3 को क्वेसन सारेर मलाई यसको एन्सर कति आयो भन
A couple is planning for their child educations. They wish to deposit rupees 10,000 now in a bank. That accounts in a bank account that give 12% per year compounded monthly and increases the amount by rupees 2,000 each year from the previous year for the next 9 year हो भने हैन पहिलो वर्ष उसले 2000 कति हजार राख्यो 10,000 रुपैयाँ राख्यो अब उसले के गर्छ प्रत्येक वर्ष 2,000 रुपैयाँ बढ्दै जान्छ भने 10 वर्षपछि कति पैसा हुन्छ निकाल भनेको छ अब पहिला कुरा त के गर्नु पर्यो यसमा कसले दिमाग लगायो यो केसँग रिलेटेड क्वेशन हो इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्छ सुरुमा सुरुमा फिल गर्नु पर्यो अनि लिनियर ग्रेडियन्ट हो गुड है यसरी चाहिँ क्वेशन मर्ज भएर आइदियो मलाई पहिला सुरुमा यो क्वेशन सारिसके पछाडी मलाई इफेक्टिभ इन्ट्रेस्ट रेट कति आउँछ त्यो भन है $12.68%. 12.68% इफेक्टिभ इन्ट्रेस्ट रेट निक्ल्यो ठीक छ गुड अब के निकाल्नु पर्यो त अब त्यो फर्स्ट इयरदेखि 9 इयरसम्म त्यो गर्नु पर्यो तर त्यसको लागि चाहिँ अब त्यो सुरुमा त ए लाई कमन सिक्नु पर्यो त्यसलाई गर्नु पर्छ छुट्टै अनि फेरि फर्स्टमा के गर्नु पर्यो 10,000 लाई कमन तान्दिनु पर्यो हो 10,000 लाई कमन तानेर केमा ल्याउनु पर्यो एफ मा ल्याउनु पर्यो किनभने उले 10 वर्ष पछाडी सोधेको छ नि त हामीलाई त भनेको फ्युचर अमाउन्ट सोधेको छ ए र एफ बीचको रिलेसन आयो हो ए र एफ बीचको रिलेसन आउँदाखेरिमा तिमीलाई ए दिएको छ 10,000 दिएको छ अब यहाँ पत्ता लगाउनु पर्यो आई कति हुन्छ आई त इफेक्टिभ इन्ट्रेस्ट रेट 12.68 भर्खर निकालेको हो इफेक्टिभ इन्ट्रेस्ट रेट एन कति हुन्छ एन 10 हुन्छ एन भनेको 10 इयर्स भयो ल एउटा पार्ट आयो अब के भयो तिमीले त्यो जिरोमा डिपोजिट गरेको 10,000 1 इयरमा भएको 10,000 देखि लिएर 9 वर्षमा भएको 10,000 सबै निकालिसक्यो अब बाँकी रहेकोमा के हुन्छ हाँ सकेको हो त एन्सर सकिसक्यो हो त फेरि भन्नु न के भन्नुभयो तिमीहरुले के गर्यो भन्दामा 0 इयर हैन 0 मा 10,000 राख्यौ 1 मा 12,000 राख्यौ अब 3 मा त्यसरी 2,000 बढ्दै 9 इयर सम्म गयो ठीक छ 9 इयर सम्म जानु भनेको टोटल तिमीले त्यो टाउको गर्यो भने 10 वटा हुन्छ 0 मा पनि पैसा छ 0 मा पनि पैसा छ 1 मा पनि पैसा छ 2 मा पनि पैसा छ त्यो सबै काउन्ट गर्यो भने 9 सम्म जाँदाखेरि त्यहाँ 10 वटा इयर हुन्छ त्यहाँ तलपट्टि क्वेशनले एट द एन्ड अफ 10th इयर भनेछ सक्यो अब तिमीले के गर्यो 0 मा भएको 10,000 अनि 1 मा भएको 12 वटा 10,000 कमन तान्दाखेरिमा त क्याश फ्लो डायग्राम त दुईटामा ब्रेकडाउन हुन्छ हो कि हैन पहिलोबाट पो 10,000 कमन तान्यो ए लाई एफ मा लाग्यो आई पर्सेन्ट पनि दिएको छ एन को भ्यालु 10 इयर दिएको छ सक्यो अब अर्को पनि त क्याश फ्लो डायग्राम छ नि छैन र छ यो चाहिँ के को छ त के बीच रिलेसन छ जिराफ हो जी र एफ बीचको रिलेसन अब त्यहाँ जी र एफ लगाउन सक्छौ त्यहाँ पनि आई पर्सेन्ट छ त्यहाँ 1/0 के रे 0 लाई नै 0 मा बनाएको हो नि त 0 बाट कमन तान्यो नि हामीले हो हैन हो 0 बाट हामीले कमन तानिसकेपछि 1 मा 2,000 बस्छ 2 मा यति बस्दाखेरिमा टोटल 9 इयर सम्मको बन्छ हैन तर टाउको गर्दाखेरि 10 वटा इयरको हुन्छ त्यहाँनिर किनभने 0 मै हामीले 0 बनाएको हो त्यही भएर फेरि तिमीहरुले चाहिँ 10 इयर अनि पैसा राख्लौ 10 इयर पैसा राख्ने नि त्यो झुक्काउनलाई दिएको हो त्यो हिजो अस्ति के हुन्थ्यो 1 मा 0 हुन्थ्यो आज 0 मै 0 छ
त्यसैले यहाँ क्यासको डायग्राममा चाहिँ 9 सम्म मात्र बनाए पुग्छ, अरूमा बनाउनु पर्दैन है त। अनि n को भ्यालु 10 भइहाल्यो, i भनेको 12.68, g लाई f मा लग, g लाई f मा लाने फर्मुला पनि हामीसँगै छ भनेपछि मलाई फाइनल एन्सर कति आयो त्यो चाहिँ भनौँ। कसले निकाल्यो? खै त कति आयो? एन्सर आएन। रोल नम्बर 21 सर 1,61,329 ml मिलेन। रोल नम्बर 21 सर रोल नम्बर 21 भनेर मैले नै भने सर रोल नम्बर 21 ले ए मिलेन बाबु तिम्रो ए लाई एफ मा लगाउँदाखेरिमा अमाउन्ट कति आयो भन त मलाई एकचोटी। ए लाई एफ मा लादा 33,000 जम्मा सर फेरि एकचोटि क्याल्कुलेट गर्छ। मिलेन नि बाबु, 10,000 छ हेर त्यहाँ। ए लाई एफ मा लाँदाखेरिको फर्मुला के हो? कति युज गरेछौ? ए लाई एफ मा लाँदाखेरिको फर्मुला मैले 1000 हालेको छु है त त्यो मिलाऊ। रोल नम्बर 31 त सही छैन हैन। 11 रोल नम्बर 11 अहिले नै एब्सेन्ट भयो भने थाहा पायो भने आनन्द पनि हैन। अहिले पछि यसर भयो भने त नराम्रो हुन्छ। 11 एब्सेन्ट छ है। 19 रोल नम्बर 19 पनि एब्सेन्ट छ। हेलो रोल नम्बर 19 छ। हेलो हजुर गर्दैछु सर। कति आयो एन्सर मलाई भन त।
गर्दैछु एकछिन क्यालकुलेट गर्दैछु। रोल नम्बर 19 ले बोल्न चाहिँ बोल्यो, उसले एन्सर निकाल्दैछ। रोल नम्बर 27 पनि एब्सेन्ट छ। 17 रोल नम्बर 17 पनि एब्सेन्ट छ। जुन रोल नम्बरले त्यही रोल नम्बर एब्सेन्ट छ। 14 सर 3,09,000 जति आउँछ। 3,09,000 टोटल सबै भन्नु भयो। 689 ठीक छ, करेक्ट। 21 ठीक छ। सर 3,88,546 छ। 3,88,000 मिलेन, धेरै बढी आयो। 3,88,000 हैन, 3,09,000 चाहिँ करेक्ट एन्सर हो है। रोल नम्बर 14 ले कतिले भनिसकेको छ? 3,09,600। रोल नम्बर 21 ले भनेको है 3,09,600 कति आछ? मेरो चाहिँ 89 आछ। एकजनाले चाहिँ मिलायो, अरूले मिलाएन। सिम्पल थियो, एलाई एफमा लाने र जीलाई एफमा लाने, यति कुरा मात्र हो, के पनि गाह्रो छैन। एलाई एफमा लाँदा ए को भ्यालु 10,000 दिएकै छ, आई पर्सेन्ट तिमीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिसकेका छौ, एन को भ्यालु 10 इयर्स, त्यही कुरालाई क्यालकुलेटरमा थिचेर एन्सर निकाल्ने मात्र हो। अर्को आउँछ जीलाई एफमा लानु पर्यो, जी दिएकै छ, आई दिएकै छ, एन दिएकै छ, त्यहाँबाट पनि एउटा एन्सर आउँछ। दुईटैको क्युमुलेटिभ गरिदिने त हो हैन? ठिकै छ, एकैचोटि कटेन भने दोस्रो वर्षमा फेरि जाँच दिउँला हैन, के छ र। ल यो क्वेसन पछाडि म एउटा क्वेसन मुखैले यहाँनिर डिटेक्ट गर्छु, सबैले आफ्नो कपीमा कपी गर है। फेरि दोहोऱ्याएर भन्छु, एउटा क्वेसन म यहीँबाट भन्छु, कपीमा लेख। इफ यु डिपोजिट if you deposited rupees 1 lakh, if you deposited rupees 1 lakh now in a bank account, that gives 6% interest per year. Now in a bank account that gives 6% interest per year. That gives 6% interest per year. That gives 6% interest per year. How many times would you draw? How many times would you draw rupees 5,000 per month? How many times would you draw rupees 5,000 per month with that money? How many times would you draw rupees 5,000 per month with that money? लेख्यौ सबैले? लेखेको सधैँ क्वेसन फेरि रिड गर्नुपर्छ? पर्दैन। ल अब यो क्वेसनलाई रिड गरिसके पछाडि मलाई कसैले भनिदेऊ न, बुझ्यौ कि बुझेनौ, एकछिन मजाले भनिदेऊ न। ए र पी को रिलेसन ल एकचोटि मजाले हैन, क्वेसनलाई नै पुरै मजाले नै बुझेर भनौँ न, के कुरा गरेछ यसले, कथा भनौँ न एकचोटि, कसैले बुझेको छन् भन्नु। ब्याङ्कमा 1 लाख रुपियाँ डिपोजिट गरेछ गरे, ठीक छ। अनि 6% इन्ट्रेस्टले अब कति त्यो मन्थली 5,000 निकाल्ने हो नि कतिचोटिसम्म निकाल्न पाउँछ, कति मन्थ निकाल्न पाउँछ भनेर सोधे। हो यो भनेको ठिक छ। मैले आज लगेर 1 लाख रुपियाँ डिपोजिट गर्छु, मलाई उसले इन्ट्रेस्ट रेट 6% पर इयर भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट 6% दिइसकेको छ, तर मैले प्रत्येक महिना 5,000 रुपियाँ निकाल्छु भने त्यस्तो 5,000 रुपियाँ कति पटकसम्म निकाल्न मिल्छ त, कति महिनासम्म निकाल्न मिल्छ भने त हैन र?
हो कि हैन? हो सर। हैन मैले 1 महिनामा 5000 निकाल्छु भने यान भनेको के हो त नम्बर अफ मन्थ कति महिनासम्म निकाल्न मिल्छ यानको भ्यालु सोधेको त हो। तर यहाँ यो कुरा अलिकति कन्फ्युजन छ। कुरा केमा कन्फ्युजन छ मलाई कसैले एन्सर दिन सक्छ? त्यो इन्ट्रेस्ट रेट मन्थली हो गुड। मलाई अब इन्ट्रेस्ट रेट केमा चाहियो त? मन्थलीमा चाहियो। हो किनभने मैले एन भने केमा निकाल्दै छु? मन्थमा निकाल्दै छु हो कि हैन? हो अनि पैसा पनि मन्थली दिएको छ नि त। हो 5000 पनि मन्थलीमा दिएको छ, ए को भ्यालु पनि मन्थलीमा दिएको छ। अब यान पनि मन्थमै निस्किन्छ भने हामीले युज गर्ने आई पनि केमा हुनु पर्यो? मन्थलीमा हुनु पर्यो। इयरलीलाई दिएको पैसालाई मन्थलीमा कन्भर्ट गर्न कुनै आइतबार कुर्नुपर्छ? पर्दैन। सुरु गर। मलाई आई मन्थली कति आयो पहिला त्यो भन। आई मन्थली भन। त्यसपछि त्यसलाई फङ्सनली लेख। 6.16% हो सर। 0.4867% हो सर। यस। एकजनाले भनिसकेको छ है। रिलेसन अब के बीच भयो? आई मन्थली निक्ल्यो भने अब रिलेसन के बीच छ भन त? पी र ए मा। ए र पी। पी कति? 1 लाख। 1 लाख। ए कति? 5000। आई कति? 0.486। पर्सेन्टेजमा छ है त्यो भनेको फेरि। हो त्यो मिलाएर अब निक्लिहाल्नु पर्यो यानको भ्यालु। मलाई यानको भ्यालु कति आउँछ भन। सो 20 हो। कति आयो रे? 20 ठ्याक्कै 20.96 आएको थियो। 20.96 तर 21 बनाइदियो भाइ। 20 होला नि त्यो 29 त। 20.96 भनेको हैन। अनि अब पैसा निकाल्न त झन् 1 वर्ष बढी त अलिकति पैसा रमाउँदैन हो नि त। त्यो हैन 20.96 छ क्या। 96 भनेको टेन्टेटिभ त्यसलाई राउन्ड अफ गरेर तिम्रो 21 हुन्छ क्या। त्यो त हुन्छ। 20.05 त छैन नि। छैन। 20.12 त होइन नि। होइन। 20.55 भन्दा माथि गयो नि त हैन। त्यो राउन्ड अफको कुरामा त हो तर अब पैसा झिक्ने कुरामा त
हैन एक्ज्याक्ट मन्थ लिइन्छ के घटाउनु भन्दा बढाइन्छ के यस सिमिलर टु 21 बनाइदेऊ न हस् एकजनाले निकालिसकेको छ है जम्मा एकजनाको मात्र मैले आवाज सुने सायद त्यही मान्छे नै दोहोऱ्याइरहेको हुन सक्छ उसले मात्र निकालेछ बाँकीले त ठिक छ ल ठिक छ त्यो निकालेको हो भने सबैको आयो हैन आयो सर अर्को एउटा क्वेसन लेख त च्याप्टर 2 को आज लास्ट क्लास हो त्यसपछि हाम्रो च्याप्टर 2 सकेर हामी नेक्स्ट क्लास चाहिँ हामी च्याप्टर 3 स्टडी गर्छौं च्याप्टर 2 को अर्को एउटा क्वेसन लेख सिम्पल एकदम थोरै लाइनमा 3 लाइनको क्वेसन छ यो के रे 3 लाइनको आन्सरमा आउने सिम्पल टाइपको छ लेख त क्वेसन सबैले इफ यु विश टु ड्र rupees 10,000 per month rupees 10,000 per month for 4 years if you wish to draw rupees 10,000 per month for 4 years how much should you deposit at present? How much should you deposit at present? How much should you deposit at present for that? How much should you deposit at present for that when rate of interest is 7% per year? When rate of interest is 7% per year. When rate of interest is 7% per year. ल यो क्वेसन आफै पढेर आफै बुझेर एन्सर नभन म रोल नम्बर नै लिन्छु क्वेसन पढ बुझ अनि निकाल If you wish to draw rupees 10,000 per month for 4 years, how much money should you deposit at present? कति पैसा जम्मा गर्नुपर्छ for that when rate of interest is 7% per year? Roll number 8. Yes sir. पहिलो स्टेपमा तिमीले के गर्यौ भन त मलाई? मैले आई मन्थली निकाले. कति आयो? 0.565%. 0.565% ठीक छ. रोल नम्बर 19. अघि नै भइसक्यो यो रोल नम्बर 19 को बारेमा भइसक्यो अरे अहिले पनि बोलेको थिएन मान्छे. रोल नम्बर 19 बोलेको सर अहिले त्यही भएर डाटाबाट आयो.
ल ठिक छ। अब भन त मलाई यो क्वेसन पढेर रिलेसन के बीच छ? रिलेसन ए र पी को बीचमा। ए र पी मा के चाहिँ गिवन हो, के चाहिँ टु फाइन्ड हो? ए चाहिँ गिवन हो, पी चाहिँ फाइन्ड गर्नुपर्छ। ल ठिक छ। 28 28 को हो यो। अब एकदम डिस्टर्ब आइरहेछ। को एकदम आवाज डिस्टर्ब आइरहेछ। रोल नम्बर 28 कति आयो बाबु एन्सर? 419 आयो। ए ल ठिक छ। 4,19,000 है। उसले भने अनुसार 4,19,000 को अराउन्डमा एन्सर आउँछ भने पछाडिको बुझिएन, उसको आवाज एकदम डिस्टर्ब आइरहेको थियो। 4,19,000 चाहिँ बुझे हो, त्यही रेन्जमा एन्सर चाहिँ आउँछ। त्यही रेन्जमा एन्सर चाहिँ आउँछ है त, उसले भनेको ठिक छ। सबैको सिद्धै हो क्वेसन? सक्यो सर। ल अब च्याप्टर 2 पनि लगभग हामीले सकायौँ है। च्याप्टर 2 बाट तिमीलाई जम्मा 6 मार्क्सको क्वेसन सोध्थ्यो। यस्तै टाइपको क्वेसनहरु सोध्ने हो है। लिनियर ग्रेडियन्ट र जोमेट्रिक ग्रेडियन्ट चाहिँ नछुटौ। अब अरु भनेका तिमीलाई दिएका सिम्पल टाइप्स अफ क्याश फ्लोलाई कन्भर्ट गर्ने मात्र हो। यस्तै मन्थलीमा दिन्छ, इयरलीमा लाने, इयरली दियो भने मन्थलीमा लाने, सेमी एनुअलीको गराएको छु। अर्को चाहिँ तिमीलाई कन्टिन्युअस कम्पाउन्डिङको पनि मैले न्युमेरिकल एउटा गराएको छु। ती कुराहरु प्र्याक्टिस गर है। अब च्याप्टर 3 पछाडी हामी अलिकति फास्टमा मुभ अन हुन्छौं, किनभने अब हामीलाई चाहिने फर्मुला यति नै हुन्। अब यही फर्मुलाको आधारमा हामी अगाडि बढ्ने हो। कन्भर्सनहरु गर्न जान्नु पर्यो। नेक्स्ट डेमा हामी च्याप्टर 3 सुरु गर्छौं। अहिले हामी टोटल 10 मार्क्सको है सिलेबस अनुसार 10 मार्क्सको चाहिँ सकायौं है त। म एटेन्डेन्स लिन्छु। रोल नम्बर 1 प्रेजेन्ट सर। रोल नम्बर 2 प्रेजेन्ट सर। रोल नम्बर 3 रोल नम्बर 3 छैन। 4